यस्तो भिज्दै आयो बवाल बराउन यार बवाल छ बवाल यहाँबाट माथि चाहिँ हिँड्दै जानुपर्छ एउटा झर्ना छ कि माथिबाट बवाल भिडियो बवाल उल्टै भएको यार उल्टै भएको बवाल अरे कहना क्या चाहते हो हिँड्यो जङ्गलको बाटोमा ओके सबैको देख्छु जोराजारी बिजरीमा एउटा कस्तो चिसो के है पानीमा भिज्दै आयो कौन है ये लोग कहाँ से आते हैं गजबले भिजे भिज्न चाहिँ चाबेल ठ्याक्क आइपुगेको थियो गुटुङटुङ हान्नु थाल्यो पानीले पानीमा राइड बवाल हान्ने खिच्न चाहिँ पाएन बाटोको होइन बवालै भिज्यो यो भित्र जानुपर्छ पाइन्ट त वाइल्डी चिसो छ पाइन्ट त पुरै हामी हिँड्दैछौँ माथि जङ्गलको बाटोमा मङ्गल गर्दै पानीमा भिज्यो यस्तो तालमा आएको छ हामी हजुरहरूको लागि यत्रो सपोर्ट गर्नु पर्यो है अब झ्याप्प लाएर ओके पानीमा भिजी भिजी भ्लग हान्दैछौँ यस्तो जङ्गलको बिचमा मङ्गल लास्ट थाक्दो रहेछ नि उकालो हिँड्दा त तलदेखि हिँडेर आएको 22 तला बाँधेर नसकिँदैछ पुल पनि यही माथि रहेछ हुस्सुला रहेछ बवाल छ जोस् माथि चाहिँ झुलुङ्गे पुल छ कबे माथिबाट ढुङ्गा खस्ने सम्भावना छ तल चाहिँ मिनी झर्ना रहेछ खै होइन हाम्रो भक्तपुरको त्यही जानला हामी अहिले चाहिँ पानी परेर बबालै भिज्यो अघि एकछिन त होइन अरू भन्दा के छ र पुलको मुनि छौँ हामी ठ्याक्कै अब तल चाहिँ झर्ना छ एउटा होइन सही पारामा आइहाल्छ छ जोस् पानीले बब्बाल छुट्या छ धोबी छुट्या जस्तो गाइज होइन सो त्यही हो भन्नु त अरू केही छैन लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु पर्यो अरू भने त्यही हो पैसा हो तल जाने बाटो यहाँबाट रहेछ बब्बाल रहेछ जोस् ल हिँड्नु पर्यो तल बाहिर के छ यार खेल्दै आएको हो ल ल ल मेरो च्यानल छ सब्सक्राइब हान्नुपर्छ है युट्युब च्यानल पिएस राइडर 93 ब्लग्स छ ल पिएस राइडर्स 93 ब्लग्स तिम्रो पनि आउँछ बवाल भिजेर आएको छ यार हाम्रो भाइहरू पानीमा यार यस यस ल यार ल आयो ल कडा ल सबले सब्सक्राइब हान्नुपर्छ ल मेरो च्यानललाई पिएस राइडर 93 ब्लग्स 93 ब्लग्स यस ल यार ल ल यार हाम्रो भाइहरू गिटार बोकेर बवाल आइरहेछ ल जाऊ ल जाऊ ल ल ग्याङमा बस ल पुरा ल खिच्दै छु होइन सब्सक्राइब गर्नुपर्छ नाम के रे पिएस राइडर्स 93 एउटा मोबाइलमा सर्च गरेर राख न शाबाश बेटा ल भाइहरू गएको ल सब्सक्राइब हान्नुपर्छ है हामी दुईजना मात्र राइड हो काका भतिज बवाल रैला पारामा यस्तो छुट्यो कि पानीले त कुरै नगरौँ क्या बब्बाले छुट्यो क्या पानीले पानीको त कुरै नगरे यस्तो छुट्यो कि पानीले कस्तो मुटु नै खायो कि यहाँबाट भइसक्यो मिनी वाटरफलहरू है स्मल झर्ना अब हुनुपर्छ हामी ठुलो झर्नामा भर्ना रुको जरा सबर करो अलिक चिप्लो चिप्लो छ त्यही कारण रिक्स नलिएको है हामी यहीँबाट खिच्छौँ अहिले पनि वाइल्ड थाकिसक्यो पानीले पनि त्यस्तै छुट्यो अघि अरू भन्नु चाहिँ के छ र होइन सो यसरी खाएर फोहोर चाहिँ नगरिदिउँ क्या है आयो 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 भर्नामा हुने हो गएर अब भर्ना तर हामी भिज्न चाहिँ भिज्दैन होइन भिडियोहरू मात्र खिचेर राख्छौँ किनकि पानीमा अघि बवाल भिजिएको छ भिज्न चाहिँ के भिज्न पाइन्ट चाहिँ भिज्यो होइन ऱ्याङ्कोट थियो
अब अगाडि हेरौँ 3 2 1 सर्ट हेरौँ है त अगाडिको वेलकम टु रानी झरना a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine. This is a भक्तपुरको रानी झरनामा भइसक्यो हामी भर्ना बभाल परमा दामी दामी यस्तो भिडियोहरूको लागि लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ ठोक्न नबिर्सिनु होला अब मैले भन्नु पर्ने कुरा होइन तपाईँहरूलाई होइन बाबा हामी चाहिँ झरनाबाट अब बिदा हुन लागेको छौँ होइन पर्खेको अब त्यही अरू भन्नु केही छैन झरना यही हो देखिहाल्नु भयो अब हामी माथिको झुलुङ्गे भाइरल झुलुङ्गे पुल जान लागेको छौँ अब हामी यहाँ माथि हिँड्छौँ एकैचोटि माथि पुलमा गएर भेटौँ है त बाटोमा के देख्यो भने हजुरलाई देखाउने छु बवाल पारामा They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous, but I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me, but they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. पसिना आयो स्वाट रेस्टुरेन्ट सक्दैन हिँड्दैन क्यास बोल्दै रहेछ हम मालूम है तेरे बाप को मत सिखा चल नसक्ने is a natural beauty. यति पाउनलाई हामी कति दुःख गरेर आएको छ देखाइदिए त तल काँटी हिँडिरहेको Step 1, wake up early, gonna rise with the sun. Step 2, get some good, some food in you. Step 3, think real hard about what you wanna be. Step 4, fuck everybody, just do your thing. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's यो होइन ओहो बादल माथि उडे जस्तो फिल भइरहेछ भने ल त के हो झिल्लेर खेल्यो भने त जमाइज पुग्छ तलतिर बबाल छ जस गाइज होइन अरू भन्नु केही छैन यस्तो उकालो हिँडाएको पसिनाले भिज्या भन्नु कि पानीले भिज्या भन्नु कि छुटाउनु सकेको छैन यार भिज्न चाहिँ भिज्यो बबालै भिज्यो है कडै भिज्यो भिज्न चाहिँ बबालै भिज्यो हिउँ त पुरै नगरौँ न केही छैन कहीँ छैन चल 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 ठिक छ धेरै हल्ला नगर हिँड्नु सल्लाह होइन रे सल्लाह उपर हे सल्लाह सल्लाह हे सल्लाह त सल्लाह कस्तो न यार फर्किँदै हो बवाल पारामा यस्तो चट्टो लगाएर पानीले फेरि राम धुला हान्नु भयो यार हामीलाई
के छ कपन बाइकर्स ठिक छ बवाल छ बवाल यस्तो झोबी चिटिया पानी त यार फर्स्ट टाइम भयो यस्तो प्लान गरेर हिँड्दा पनि पानी रोक्यो भनेदेखि लास्टमा बिचको बाटोमा आएर नफर्किनु नजानु भयो ल भिडियोलाई अब म यहीँ इन गरिदिन्छु है अरू भन्नु त केही छैन भिडियोलाई यहीँ इन गर्नु पर्ला जस्तो लाग्यो पानी फेरि पर्यो धमाकादार हुन्छ पानीमा पनि फेरि राइट बवालै हुन्छ भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरिदिनु है त सी यू नेक्स्ट भिडियो बाइ बाइ सो फर्केको अब चाहिँ पुलबाट दामी रमाइलो गरियो पानीमा बवाल भिजियो पनि अझैसम्म पाइट सुकेको छैन सेतै छ होइन भाइरल पुल नगरकोटको यो होइन भक्तपुर बाबु झोले खान्छ कि खानुहोस् त तैँले खोले मोमोको झोलको 2 गिलास अचार र 2 प्लेट मोमो यस्तरी पड्काउँछ अहिले गएर ज्याम कि ज्याम 2 गिलास झोल 2 प्लेट मोमो ज्याम कि ज्याम बजाउनु पेटमा भइसक्यो भोको एक भारी छ मनमा पिरको डोको हराइ आउँछ अन्त यस्तै छ दुनियाँ होइन भुलिसिन्या भन्ने हो हिँड्ने हो है त्यही छ अरू भन्ने केही छैन मलाई गाह्रो यार यस्तो छ बाटै पर्खिँदैछौँ हामी माथि पुल गएर ल यही हो है अब बाइकमा गएपछि भेटौँ लागेको छ कि पानी पऱ्यो फेरि अब बाटोको भिडियो चाहिँ गर्न पाउँदिनँ जस्तो लाग्यो यस्तै छ है जङ्गलको बाटो यस्तो दामी छ जोस् है हाइकिङ पनि भयो राइड पनि भयो बबालै भयो पानीमा राइड बबालै भयो अघि हाइकिङ पनि बबालै भयो उकालो ओह्रालो अब फर्केको यो सल्लाहको बाटोमा हल्ला गर्दै त्यही हो अरू भन्नु केही सल्लाहको बाटोमा हल्ला गर्दै हामी हिँड्दैछौँ फर्किँदैछौँ गाइस बवाल पारामा ल सी यू इन द नेक्स्ट भिडियो प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला है त अरू भन्नु केही सक्दैन यति हो हजुरहरूको लागि भन्नु सक्ने भने मैले यस्तो मेहनतले भिडियो बनाएको छु यसो 1-2 शेयर लाइक त सब्सक्राइब त बन्ता होइन ओके बाई बाई सी यू अन नेक्स्ट भिडियो गाइज ओके सो फाइनली बल्ल यहाँ तल आइपुग्यो माथि त यस्तो चिप्लो थियो यार बाटो पुरै नगरौँ न यार अच्छा जुत्ता पखाल्दैछस् रे बक्लर हिँड भ्लगमा आउँछ है यस्तो जे पाए त्यही बोल्नु हुन्न नि ओ त्यहाँबाट खिच्दै मेरो एउटा माथि यस्तै हो नौजनलाई यस्तो त यो यस्तै हो पानी त माथि मान्छेहरू छ होला हामी त माथि पुल गएर आएको तिम्रो माया उनान्छ मेरो माया छ